नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसद त्यो थलो हो दर्शकबिन जहाँ जनताको आवाज, जनताको प्रतिनिधि सांसदहरूले बोल्ने गर्दछन्। जनतालाई जस्तो पीर, मर्का या पीडा छ त्यो कुरा संसदमा बोलिनुपर्छ। सांसदहरूले त्यो कुरा आवाजको रूपमा उठाउनुपर्छ र त्यसको सम्बोधन कार्यपालिका अर्थात् सरकारले गर्नुपर्छ। संसदमा अहिले त्यस्तै प्रकारको आवाज उठेको छ। खास गरी खाद्य वस्तुमा मिसावट किन भयो र त्यसमा यति बलियो भनेको सरकारले मिसावट नियन्त्रण गर्नको लागि र जसले मिसावट गरेको छ त्यसलाई कारवाही गर्नको लागि किन तदारुकता अपनाएन भनेर सांसदहरूले प्रश्न उठाइदिएका छन्। सांसदहरूले मिसावट छ भन्ने कुरा थाहा पाउँदै पनि खाद्य वस्तुमा त्यसरी मिसावट गर्ने व्यक्तिहरूलाई, व्यापारीहरूलाई या बिचौलियालाई किन कारबाही गरिएन भनेर उद्योग मन्त्रीलाई प्रश्न गरेका छन्। उनीहरूले प्रश्नको वर्षा गरिदिएका छन्। त्यो वर्षा एकातर्फ छ तर सरकारले चाहिँ परम्परागत ढङ्गबाट उत्तर दिएको छ। सरकार अनुगमन गर्दैछौँ, अझ चाडपर्वको बीचमा त निरन्तर अनुगमन हामी गर्दैछौँ भनेर उसले त्यस्तै पुरानो रूढिवादी जवाफ दिएको छ, जसप्रति सांसदहरूले फेरि पनि चित्त बुझाएका छैनन्। सांसदले केवल यो विषय मात्रै उठाएका छैनन्, अर्को महत्त्वपूर्ण विषय पनि उठाएका छन् कि जीवन जलदेखि सिटामोलसम्म हामीलाई आवश्यक पर्छ त्यो औषधि हामी आफै उत्पादन नगरिकन बाहिरबाट आयात गर्ने अवस्था किन बनिरहेको छ भन्ने सन्दर्भ पनि उनीहरूले उठाएका छन्। यो सन्दर्भ त छँदैछ, तर वर्ष दिन अघि भएको निर्मला हत्या प्रकरणको बारेमा बहस हुँदाखेरि संसदमा सांसदहरूकै बीचमा भनाभन भएको अर्को रोचक प्रसङ्ग आजको हाम्रो मूल विषय रहेको छ। कार्यक्रमको सुरुवातमा चाहिँ सांसदहरूले उद्योग मन्त्रीलाई प्रश्न गरेका छन्, तोकेरै किटेरै खाद्य वस्तुलाई अखाद्य बनाइएको छ, मिसावट गरिएको छ, तैपनि सरकार चाहिँ के हेरेर बसेको छ भनेर उनीहरूले गरेको सवाल जवाफ सुरुवातमा हामी प्रस्तुत गर्दैछौँ। मान्य सदस्यहरू, म प्रश्नकर्ता मान्य उमा रेग्मीलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5। सम्मानीय सभामुखज्यू, म सभामुखज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि एकातिर आकाशसिँधो महँगी छ, अर्कोतर्फ बजारमा खाद्य पदार्थमा अखाद्य पदार्थको मिसावट रहेको छ। तरकारी फलफुल विषादीयुक्त छ। महँगो मूल्य तिरेर उपभोक्ताहरूले शुद्ध खानेकुरा नपाइरहेको अवस्था छ। दुधमा कास्टिङ सोडा मिसाउनेदेखि लिएर मसलाहरूमा, भान्सामा प्रयोग गर्ने मसलाहरूमा काठको धुलो मिसाउनेदेखि लिएर धेरै किसिमको अखाद्य पदार्थ, मानव स्वास्थ्यलाई हानि हुने किसिमले अखाद्य पदार्थको मिसावट छ। यस्तो परिस्थितिमा पनि स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई, नागरिकहरूको स्वास्थ्यलाई नकारात्मक असर परिरहेको अवस्थामा पनि आपूर्ति मन्त्रालय के हेरिरहेको छ, के गरिरहेको छ? यसरी अब चाडपर्व नजिकिँदैछन्, दसैँ तिहार, छठ, तीज लगायतका चाडपर्वहरू नजिकिँदैछन् र सदस्य प्रश्नमा केन्द्रित रहनुहोस्। यस कारणले यो मन्त्रालयले म सभामुख मार्फत मन्त्रीज्यू सब प्रश्न सोध्न चाहन्छु कि यस सम्बन्धमा मन्त्रालयले के काम गरिरहेको छ, नियन्त्रण गर्ने के योजना छ, म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका बसाली यादवलाई उक्त प्रश्नको जवाब दिन
अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुखको आदेशानुसार प्रश्नकर्ताको उत्तर म दिन कोसिस गरिरहेको छु। गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण गर्न, उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी बापत क्षतिपूर्ति समेत गराउने उद्देश्यले उपभोक्ता संरक्षण ऐन 2075 लागू गरिएको सर्वविदित छ र बजारमा अहिले हामी व्यापक रूपमा चाहिँ अनुगमनलाई बढाइएको छ र गत सालमा अनुगमन गरिएको संख्या जम्मा 1661 र अहिले यता नयाँ वर्षमा चाहिँ 74 र त्यसमा चाहिँ धेरैलाई कारबाही पनि गरिएको छ, मुद्दा पनि चलाइएको छ। र अर्को कुरो, हामी हालै सबै प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यू, महानगरपालिका उपमहानगरपालिकाका प्रमुखज्यूहरू र विषयगत मन्त्रालयका प्रतिनिधिहरू समेतको उपस्थितिमा यस हाम्रै मन्त्रालयमा चाहिँ अन्तर्क्रिया गरी यो दशैं तिहार र त्यसलाई फेरि निरन्तरता, दशैं तिहार मात्रै होइन, निरन्तरता दिने हिसाबले चाहिँ मिसावट, कालाबजारी नियन्त्रण गर्न तथा उपभोक्ताको हक हित संरक्षण गर्न, प्रवर्धन गर्न सामूहिक प्रयासको चाहिँ हामीले योजना बनाएका छौँ। त्यसैले चाहिँ अब मान्यज्यूहरूले चाहिँ अब जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो जायज छ र त्यही मान्यज्यूहरूकै चिन्तालाई चाहिँ र आम उपभोक्ताहरूको चिन्तालाई चाहिँ गरेर सरकार चाहिँ योजना बनाएको छ, पहिलेदेखि नै योजना बनाएको छ र हामी हाम्रो मन्त्रालय त्यसप्रति पुरै प्रतिबद्ध छ र जनतालाई चाहिँ अखाद्य होइन खादै खुवाउने हाम्रो योजना छ र यसमा चाहिँ कृषि मन्त्रालय पनि लागि परेको छ। मान्य सदस्यहरू, पूरक प्रश्न सोध्न चाहने मान्य सदस्यहरूलाई 1 मिनटभित्र पूरक प्रश्न सोध्नुहोला। म सबभन्दा पहिले मूल प्रश्नकर्तालाई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभापति, माननीय मन्त्रीज्यूले हामीले योजना बनाइरहेका छौँ नियन्त्रणको लागि। खाद्य पदार्थ जनसमक्ष पुर्याउनको लागि योजना बनाइरहेका छौँ भन्नुभयो, तर योजना बनाएर मात्रै कसरी पुग्छ? त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। आज बजारमा वास्तवमा एउटा सामान्य मान्छेले पनि हेर्न गयो भने अखाद्य पदार्थको मिसावट, कालाबजारी, सारा कुराको बिगबिगी छ। मन्त्रीज्यूले योजना त बनाइरहनु भएको छ, तर यसको नियन्त्रण गरेर वास्तविक कार्यान्वयन कहिले हुन्छ? म फेरि प्रश्न गर्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण भनेको कार्यान्वयन हो। त्यो कार्यान्वयनको पाटो कहिले चाहिँ नि जनता समक्ष आउन सक्छ, त्यसको रिजल्ट कहिले आउन सक्छ, यो कुरा चाहिँ नि म मन्त्रीज्यूसँग फेरि सोध्न चाहन्छु। धन्यवाद। पूरक प्रश्न बाँकी 2 जना अन्य मान्य सदस्यले पनि सोध्न चाहनु नाम आएको छ, सोध्न चाहनु भएको छ। म उहाँलाई समय दिन्छु। दिलासँग होला 1 मिनटभित्र। धन्यवाद। सभामुख मार्फत वाणिज्य तथा आपूर्ति मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। मन्त्रीज्यू, अखाद्य वस्तुको जनताले खाइरहेका छन्, त्यसको तपाईको नियन्त्रण अनुगमनले काम गरेको छैन। आज विषादीको कारणले जनताहरूले विष सेवन गर्दा जनताको आयु घटिरहेको छ। त्यसैले प्रभावकारी कार्यान्वयनको लागि अझ कदम चाल्नुहोस्, नत्र तपाईको अनुगमनको कुनै औचित्य छैन। पुनः प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय रङ्गवती साई। सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले आफू मन्त्री भएदेखि यता के अरे यो कालाबजारी रोक्नलाई योजना बनाइरहेको छु भन्नुहुन्छ। उहाँ मन्त्री हुनुभएको पनि 1.5 वर्ष भयो।
उपभोक्ता मारमै छन्। मन्त्रीज्यूको अनुगमन कहाँसम्म पुगेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय मन्त्रीज्यू। सामान्य सभामुख महोदय, मान्यज्यूहरूको सायद मलाई लाग्छ योजना बनाएको मात्रै सुन्नुभयो, हामी गरिरहेको मैले जुन भने थुप्रै अनुगमन गरेको छु, थुप्रै चाहिँ कारवाही गरेको छु, त्यो चाहिँ सुन्नु भने मलाई आश्चर्य लाग्छ। एकातिर मात्रै सुन्ने कि दुईटै कानले सुन्ने हो? मेरो आग्रह के छ भने मान्यज्यूहरूले दुईटै कानले सुनिदिए राम्रो हुन्छ। र योजना वृहत रूपमा हामी बनाएका छौँ। पछिल्लो जुन योजना बनाएको छ वृहत रूपमा बनाएका छौँ। सबै प्रदेशका मन्त्रीज्यूहरूलाई बोलाएर सबै महानगरपालिका उपमहानगर त्यसको लागि मैले भनेको वृहत रूपमा योजना, त त्यो योजना मात्रै सुन्नुभयो, अनुगमन गरेको कारबाही गरेको सुनिदिनु भएन भने त मन्त्रीप्रति अन्याय नै हुन्छ। मान्यज्यूहरू अन्याय नगरिदिनु होला, मेरो आग्रह छ। मान्य सचिव, अब प्रश्नकर्ता अर्को प्रश्नकर्ता मान्य श्री डिला शर्मालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6। सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सरकारले 2075 को नीति तथा कार्यक्रममा विद्यालय, विश्वविद्यालय, अस्पताल, स्वास्थ्य केन्द्र, सार्वजनिक यातायात, सडक, विमानस्थल, पार्क र सार्वजनिक क्षेत्रमा प्रदान गरिने सेवामा नेपाल गुणस्तर लागू गर्ने भनिएको थियो। त्यो कार्यक्रम कहाँ पुग्यो? कसरी कार्यान्वयनमा आउँछ? 2000 क्षेत्रको नीति तथा कार्यक्रममा किन आएन? मन्त्रीज्यू जवाब चाहन्छु। मान्य सचिव, अब मान्य उद्योग वाणिज्य तथा प्रतिमन्त्री श्री मातृका भट्टराईलाई उक्त प्रश्नको जवाब दिन। सामान्य सभामुख महोदय, सेवाको गुणस्तर लागू गर्ने सन्दर्भमा यस आर्थिक वर्षमा सार्वजनिक यातायात सेवा, स्विमिङ पुल र इन्टरनेट सेवाको गुणस्तरको लागि प्राविधिक समिति गठन भई गुणस्तर मस्यौदा तयार भइरहेको छ। अन्य सेवाहरूको पनि क्रमशः गुणस्तर निर्धारण गर्दै जाने योजना छ र गत सालमै त्यो योजना रहेको र अहिले पनि बजेट छुट्याएकोले चाहिँ अहिलेको उसमा परेन, तर त्यो निरन्तर रूपमा छ। 2075-76 मा मानक निर्धारणको लागि सरकारवालाहरूको सहभागिता गराई सार्वजनिक बस सेवा सम्बन्धमा मिति 2075-10-16 मा प्राविधिक कमिटी गठन र उक्त कमिटीको बैठक बसी प्राविधिक उपसमिति समेत गठन गरी कार्य अघि बढिरहेको छ। स्विमिङ पुल सेवाको सम्बन्धमा पनि प्राविधिक कमिटीको गठन भई विभिन्न सरकारवालाहरूसँग छलफल भइरहेको छ। उक्त प्राविधिक कमिटीले बैठक बसी मानक मस्यौदा निर्माण गर्ने कार्य भएपछि त्यो तोकिनेछ र अन्यको चाहिँ तयारी भइरहेको छ। अब पूरक प्रश्नको लागि म समय दिन्छु। 1 मिनटभित्र पूरक प्रश्न सोध्न मूल प्रश्नकर्ता। धन्यवाद। मन्त्रीज्यू प्राविधिक गठन भइसकेको छ भन्नुभएको छ। आज पनि सरकारी विद्यालय र विश्वविद्यालय, सार्वजनिक यातायात, सडक, पार्क सबै क्षेत्र अस्तव्यस्त छन्। आज त गुणस्तर लागू हुन सकेका छैन सभामुख महोदय। त्यसैले मन्त्रीज्यूलाई म फेरि प्रश्न गर्न चाहन्छु। प्राविधिक गठनले हुन सक्दैन। यथार्थमा गुणस्तरीय सेवा प्रदान गर्नको लागि यसको कार्यान्वयन गर्नुपर्छ, यसको नीति बन्नुपर्छ, यसलाई लागू गर्नुपर्छ। जनताले दुःख पाउनु हुँदैन। मन्त्रीज्यू ध्यान दिनुहोस्। म जवाब चाहन्छु। धन्यवाद। माननीय मन्त्रीज्यू। गुणस्तर सेवाको बारे मैले अघि नै भनिसकेँ र सबै चिज चौपट भयो। अहिले यो सरकार आएपछि जुन एउटा विचित्रको हल्ला जुन भइरहेको छ, म मान्यज्यूहरूलाई पनि र सबैलाई चाहिँ विगतदेखि नै बिग्रिए भत्किएका सबै चिजलाई हामी चाहिँ राम्रो बनाउँदैछौँ कि मतलब यसमा चाहिँ मान्यज्यूहरूको चाहिँ ध्यान जाओस् र हामी क्रमशः चाहिँ राम्रो बनाउँदै लान्छौँ। अब एकैचोटि सबै चिज हुँदैन। हामी समिति गठन गर्छ र मापदण्ड निर्धारण गरेपछि मात्रै हुने भएकोले अरू पनि कमिटीहरू गठन गरेर हामी बरु अलिकति फास्ट मान्यजीको चिन्तालाई चाहिँ मध्यनजर गर्दै अझै फास्ट उसमा चाहिँ हामी कामलाई अगाडि बढाउँछौँ। धन्यवाद।
सांसदहरूले यसरी सवाल जवाफ गरेका छन् कि खाद्य वस्तुलाई अखाद्य बनाइदा पनि यस्तो लोकतान्त्रिक भनिएको समावेशी भनेको समाजवादतर्फ हामी जानेछौँ भनेर प्रण गरेको संसद र सरकार यसले किन वास्ता गरेन भनेर प्रश्न गरिरहेका छन्। यो प्रश्न यतिमा मात्रै टुङ्गिएको छैन दर्शकवृन्द, सांसदहरूले अर्को पनि प्रश्नको झटारो सरकारलाई हानेका छन्। हामीले निजी उद्यमीहरूले यो औषधिहरू प्रशस्त मात्रामा उत्पादन गरेका छन्, तर निजी उद्यमीहरूले औषधि उत्पादन गर्न सक्ने, सरकारले चाहिँ किन नसक्ने? जम्मा 6 प्रकारको मात्र औषधि उत्पादन गरेर बस्नुपर्ने बाध्यता चाहिँ सरकारलाई के छ? उनीहरूले यो प्रश्न पनि गरेका छन्। जवाफ पनि बडा रोचक प्रकारको छ। उद्योग मन्त्रीकै कुरालाई ध्यान दिने हो भनेदेखि 6 प्रकारको औषधि उत्पादन हुन्छ, बाँकी उत्पादन गर्नको लागि भनेर बजेट विनियोजन गरियो तर खर्च भएन। त्यसैले हामी अध्ययन गर्दैछौँ, हेर्दैछौँ भन्ने अर्को जवाफ पनि यहाँनिर मन्त्री महोदयले दिएका छन्। चालीस वर्ष पहिले 200 भन्दा बढी प्रकारको औषधि उत्पादन हुने नेपाल औषधि लिमिटेडमा हाल 5-6 प्रकारको मात्र औषधि उत्पादन भइरहेको छ। निजी क्षेत्रमा 55-56 वटा औषधि उद्योग नाफामा सञ्चालन भइरहेको बेला सरकारी उद्योगको यस्तो कमजोर स्थिति किन भयो होला? अघिल्ला उद्योग मन्त्रीहरूले यो उद्योग गतिलो बनाउन सक्नु भएन र यसको कारण भ्रष्टाचार नै भएको सुनिन्छ। कुन कुन उद्योग मन्त्रीको पालामा के कति भ्रष्टाचार भयो, के मन्त्रीजीले आंकलन गर्नुभएको छ? धन्यवाद। विभिन्न प्रकारका औषधि उत्पादन गर्ने उद्देश्य लिई स्थापना भएको यहाँ बताइरहनु पर्दैन। हाल औषधि लिमिटेडबाट जीवनजल, सिटामोल, ग्लिसरिन, डिस्टिल्ड वाटर समेतका 6 प्रकारका औषधिहरू उत्पादन हुने गरेको छ र 75-76 मा हामीले हेमोडायलाइसिस युनिट र प्यारेन्टेरियल युनिट स्थापना गर्नलाई पनि हामीले चाहिँ सहयोगार्थ 2.5 लाख चाहिँ तोकेका थियौँ। 1 करोड 60 लाख पठाउँदा खर्चै गरेन, त्यहाँ खर्च भएन र अहिले चाहिँ सूचना निस्केको छ। आजको गोरखापत्रमा सूचना निस्केको छ त्यसको लागि। अब कुन मन्त्रीको पालामा के भयो त्यो अहिले भन्न सकिने अवस्था छैन। त्यसको कुनै छानबिन भए मात्रै त्यो डकुमेन्ट आउने हो। त्यसैले चाहिँ कुन मन्त्रीले के गरे मसँग चाहिँ त्यस्तो कुनै डाटा केही छैन। त्यसैले चाहिँ म त्यो कुरा भन्न सक्दिनँ। सांसदहरूको प्रश्न भनेको जनताको प्रश्न हो, जनताको भावनाको प्रतिनिधित्व गर्दै उनीहरूले प्रश्न गरेका हुन्। यो प्रश्न अनुसार सांसदहरूले निकै महत्त्वपूर्ण सवाल यस बेलामा उठाएका छन्। चाडपर्व नजिक आइसकेको हुनाले यति बेला मिसावट धेरै हुन्छ, औषधिहरूको खपत बढी हुन्छ, तर उत्पादन चाहिँ छैन अनि खाद्य वस्तुलाई पनि अखाद्य बनाइएको छ तर त्यसको पनि अनुगमन छैन। किन भनेर उनीहरूले सवाल खडा गरेका थिए। जवाफ त मिलेको छ, तर यो जवाब तपाईँ दर्शकहरूले हेरिसकेपछि सरकारले साँच्चीकै अनुगमन गरेको रहेछ र अनुगमन गरेकै भएदेखि पनि त्यो प्रभावकारी रहेछ र जनताको भान्सामा जुन महँगी छिरेको छ, जुन अखाद्य वस्तु छिरेको छ, जुन विषयुक्त खानेकुरा छिरेको छ त्यो नियन्त्रण भयो त तपाईँ मान्नुहुन्छ यो कुरा साँच्चीकै सरकारले गरिरहेको छ भनेर? हामी थप कुरा र प्रसङ्ग लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संसदमा सांसदहरूले जनताको आवाज बल्ल उठाउन थालेका छन् भनेर। सांसदहरूले साँच्चीकै बल्ल आवाज उठाउन थालेका छन् जनताको, र जनताको आवाजको सन्दर्भमा अर्को एउटा आवाज उठाएका छन् सांसदहरूले। गत वर्ष कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, तर कारण पत्ता लागेन, को हो दोषी अझै पत्ता लागेन। स्यालको सिङ भेटिएला तर निर्मला पन्तको हत्यारा को हो भन्ने कुरा अझै खुलेन। के कारणले? एकजना सांसदले बडा गम्भीरतापूर्वक यो आवाज उठाएका छन्। दुई 2038 जेठ 24 गते नमिता सुमिता राजभण्डारी दिदीबहिनी र गीता प्राजुली पोखरा डुल्न गएको अवस्थामा विभिन्न विश्वासमा परि पोखरा बजारमा रहेको ब्यारेकमा पुगे र त्यही बलात्कार र अर्धनग्न अवस्थामा फरक फरक ठाउँमा सेतीमा फेला पर्यो, लासनको फेला पर्यो। एकमात्र साक्षी प्रहरीको सम्पर्कमा अवस्थामा निजको गोली हानेको अवस्थामा मृत फेला परेका थिए चूडामणी अधिकारी। र त्यही मात्र होइन, तत्कालीन राजा वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्रको गद्दी आरोहणपछि बलात्कार र हत्याका मुद्दा 10 दिनमा नै अनुसन्धान रोकियो। आज मैले सम्झिन खोजिरहेको छु 2075 साउन 10 गतेका नमिता सुमिताको चाहिने जसरी ब्यारेकबाट बेपत्ता भएको अवस्था थियो, त्यस्तै निर्मला पन्तको बेपत्ता भएको रोशनी र बबिता बमको घर हो। र नमिता सुमिता र निरा प्राजुली बलात्कार भई अर्धनग्न अवस्थामा सेती नदीमा तिनका शव भेटिएका थिए भने निर्मला पन्तको बलात्कार भई विवश हत्या गरी अर्धनग्न अवस्थामा खुबारीमा फेला परेको। त्यही मात्र होइन, नमिता सुमिता र निराको घटना साक्षी वनपाले चूडामणी अधिकारीको पनि गोली हानी हत्या गरेर हानेको अवस्थामा मृत फेला परेका थिए भने निर्मला पन्तको सम्पूर्ण प्रमाण प्रहरीबाट नै नष्ट गरी मानसिक विचलन रहेका दिलीप सिंह विष्टलाई अपराधी ठहर गर्ने प्रयास गरियो। र पोखराको बलात्कारपछि हत्याको घटनामा दरबारका पहुँचवालाको पहुँच भएको थियो भने कञ्चनपुरको घटनामा तत्कालीन एसपी र राजनीतिक पहुँचवालाको पहुँच थियो। हिजो श्रीपेजको वार्डमा पहुँच भएका पोखरामा बलात्कार र हत्या गरियो भने आज बिना श्रीपेजका सिंहदरबारका जनप्रतिनिधिबाट त्यो घटना घटेको मैले महसुस गरेको छु। मेरो प्रश्न छ गृहमन्त्रीज्यूलाई, श्रावण 7 गते यही 2076 मा गृहमन्त्रीज्यूले सार्वजनिक रूपमा बोलेको बोली निर्मला घटनाका प्रकरण यसभन्दा अघि पनि थिए, आज पनि छन् र भोलि पनि केही समय रहिरहन्छ। यदि गृहमन्त्रीको यही ठहर हो भने के तपाईँ गृहमन्त्रीको घर परिवारमा चेलीबेटीमाथि निर्मला पन्त जस्तै घटना भएको भए तपाईँको अभिव्यक्ति के यही हुने थियो? त्यसर्थ सार्वजनिक रूपमा यस अभिव्यक्तिलाई उहाँले फिर्ता लिनुपर्छ भन्ने मेरो माग छ। सम्मानित सभामुख महोदय, जुन किसिमले घटना पञ्चायती कालमा जसरी दरबारको आडमा भयो भने अहिले जुन किसिमको घटनाहरू त्यो घटेको छ, निर्मला पन्तको आज 1 वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म अपराधी पत्ता लागेका छैनन्। त्यसकारण मेरो आग्रह छ, आज स्वयं गृहमन्त्रीले त्यो बोलिराख्दाखेरि के आज हामी नेपालीहरूको सहयोग निहुरिँदैन? के निर्मला पन्तको घटनालाई यसरी जोडेर एउटा सार्वजनिक रूपमा घटना हिजो पनि थियो, आज पनि छ र रहिरहन्छ भन्न मिल्छ? सांसदले यसरी आवाज उठाइ नै रहँदाखेरि अर्को सांसदले यसमा प्रतिवाद गरेको अर्को प्रसङ्ग बडा रोचक प्रकारको रहेको छ। त्यसो त संसदमा एउटा सांसद बोल्दा अर्को सांसदले जवाफ दिन मिल्दैन, त्यसलाई नियमापत्ति गर्न मिल्छ, तर जवाफै माग्नु पर्दा पनि सभामुख मार्फत माग्नुपर्छ। तर अर्को सांसद शान्ता चौधरीले जवाफ मागिदिसकेपछि त्यहाँ हङ्गामा भयो। त्यो हङ्गामाको मूल कारण चाहिँ के थियो र त्यसपछिको अवस्था के थियो, अब हामी प्रस्तुत गर्दैछौँ। के विषयमा होला विषय उल्लेख गर्नु।
मान्यज्यूले जसरी बोल्नुभयो सिंहदरबारबाट घटाइएको घटना त्यस्तो पनि भन्न मिल्छ सामान्य सभामुख महोदय? यहाँ बोल्नु नबोल्ने कुरा पनि बोल्न मिल्छ त्यतिको मान्छेले? त्यो हटाउ, रेकर्डबाट हटाउनु पर्छ सामान्य सभामुख महोदय। मान्य सदस्य मिनबहादुर विश्वकर्माले केही बोल्नु खोज्नुभयो? संसदमा एक मान्य सदस्यले बोलिराखेको बेला अर्को मान्य सदस्यले बोल्नका लागि नियमावली बाहेक अरू हुँदैन, तर विषयवस्तुमा सभामुखले दिनु यो नियम सङ्गत भएन। नियमावली हो, नियमावली नै हो। नियमावली भन्नुभएको छैन, जवाफ दिनुभएको छ। एक मान्य सदस्यले बोलेकोमा अर्को मान्य सदस्यले जवाफ दिएर जुवारी गराउन मिल्दैन सभामुख महोदय। धन्यवाद। ल मान्यज्यूहरू बस्नुहोस्। मान्यजीले बोलेका विषयमा मेरो ध्यान आकर्षण भएको छ। उहाँलाई यसलाई के गर्ने म निर्णय गर्छु। संसदमा सांसदहरूले प्रश्न उठाउँछन् र प्रश्नको बारेमा जवाफ सरकारले दिनुपर्ने हुन्छ। सरकारले जवाफ दिएर मात्रै हुँदैन, सांसदहरूले उठाएको जवाफको या सवालको भनौँ त्यसको कार्यान्वयन पनि हुनुपर्छ। कार्यान्वयन नहुने जवाफ मात्रै सुन्दर प्रकारबाट दिने हो भनेदेखि त्यस्तो जवाफको कुनै अर्थ रहन्न। ओठे जवाफ भनेर जसलाई भन्ने गरिन्छ त्यस्तो खालको जवाफले हामीलाई समाधान दिँदैन। निर्मला पन्तको हत्या भएको कुरा जगजाहेर छ, तर हत्यारा को हो भन्ने कुरा थाहा नपाउनुको कारण चाहिँ के हो त? सरकारले वर्ष दिनसम्म अध्ययन अनुसन्धान गर्दा अनि राजनीतिक र गैर राजनीतिक तवरबाट यति धेरै छलफल चर्चा परिचर्चा र अध्ययन हुँदाखेरि पनि कारण पत्ता नलाग्नुको कारण चाहिँ के हो त? यसको जवाफ अब उसले किटेर दिनुपर्छ, तर यो जवाफ दिन सक्ने तहमा सरकार पुगिरहेको छैन। किन त? यो जवाफ कहिले फेला पर्छ त? सवाल यसरी खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गुरुलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।